यो संयुक्त संघर्ष समिति भनेको पहिला चाहिँ विभिन्न पार्टीहरुको तामाङ संस्थाहरु तामाङ मोर्चाहरु ले बनाएको थियो हैन अब त्यसपछि भयो के भन्दाखेरि चाहिँ अब पार्टीहरुले हैन के बाध्यता होला हैन के कारण होला तपाई हामीले नै यो चाहिँ मूल्यांकन गर्ने कुरा हो पार्टीले जब त्यो मुद्दालाई छोड्दै गएपछि हैन पार्टीलाई अब गाली गर्ने कुरा त भएन तर पार्टीले छोडेको त हो अब 1700 तामाङ त मारेकै हो हैन अब त्यो तामाङहरुको सपनालाई पनि हैन अब यहाँ यति जना मर्नु पर्छ मार्नु पर्छ भन्ने त्यो हिंसामा हामी विश्वास गर्दैनौ हैन त्यो हिंसामा हामी विश्वास गर्दैनौ तर हामी माथि हिंसा प्रयोग भयो भने चाहिँ त्यसको प्रतिरोध चाहिँ हुन्छ हामी यो जातिवादी आन्दोलन नै होइन यो तामसलिङ भनेको तामाङहरुको र यहाँ तामसलिङ भित्रको आदिवासीहरुको आदिम भूमि हो यो हैन त्यो भूमि जुन हाम्रो त्यो भूमि मात्र होइन त्यहाँ हाम्रो सभ्यता छ हाम्रो इतिहास छ जन्मभूमि टिभी निष्पक्ष तटस्थ र समावेशिताको आवाज तामसलिङ संघर्ष समिति घोषणा भएको छ हैन आन्दोलनको तयारीहरु के गर्नु भएको छ तपाईहरुले अब यो त्यो अवधारणा सँगसँगै हाम्रो आन्दोलनको कार्यक्रमहरु त्यो डेट तोकेको छैन हैन तर त्यो कार्यक्रमहरु कसरी अगाडि लाने आन्दोलनको विषयवस्तुहरु के हुन् भन्ने कुराहरु त्यो अवधारणा पत्रमा प्रष्टसँग उल्लेख गरिएको छ तामसलिङ प्राप्तिको बलियो आधारहरु के बनाउनु भएको छ के छ यो अब बलियो आधार भनेको चाहिँ नि यहाँको तामसलिङ भित्रको तामाङहरु र तामसलिङ भित्र रहेका अरु आदिवासी जनजातिहरु र तामसलिङलाई माया गर्ने आम तामसलिङ भित्रका नागरिकहरु त्यो नै हाम्रो बलियो आधार हो यो तामसलिङको लागि त यो भन्दा पहिले पनि आन्दोलन भएको थियो यो आन्दोलन बीचमा किन रोकिनु भयो अब यस्तो भयो अब यो किन रोकियो भन्ने सन्दर्भमा त अब यसको धेरै पक्षहरु छन् कारणहरु छन् हैन अब यो जुन मुद्दा हो हाम्रो तामसलिङ स्वायत्त तामसलिङको जुन मुद्दा हो हैन अब जुन बेला चाहिँ नि यो संयुक्त संघर्ष समिति भनेको पहिला चाहिँ विभिन्न पार्टीहरुको तामाङ संस्थाहरु तामाङ मोर्चाहरु ले बनाएको थियो हैन अब त्यसपछि भयो के भन्दाखेरि चाहिँ अब पार्टीहरुले हैन के बाध्यता होला हैन के कारण होला तपाई हामीले नै यो चाहिँ मूल्यांकन गर्ने कुरा हो पार्टीले जब त्यो मुद्दालाई छोड्दै गएपछि हैन पार्टीलाई अब गाली गर्ने कुरा त भएन तर पार्टीले छोडेको त हो हैन अब दिनमा बागमती प्रदेशको पुनर्नामकरण सम्भव छ त के देख्नुहुन्छ किन सम्भव छैन यो चाहिँ अब एउटा यहाँका तामसलिङ भित्रका नागरिकहरूले हैन त्यो शक्ति त्यही हो नि त हाम्रो आधार हैन उनीहरूले जब चाहिँ नि यो मुद्दालाई चाहिँ नि उठाइसकेपछि अब राज्य त्यसमा कस्तो बनेर आउँछ राज्य कसरी त्यसलाई प्रस्तुत हुन्छ त्यो मुद्दाप्रति हैन तामाङहरू खालि आन्दोलन आन्दोलन मात्रै भन्नुहुन्छ हैन आन्दोलनमा मात्रै जानुहुन्छ अब तामाङहरू चाहिँ कति मर्यो भने चाहिँ तामसलिङ राज्य हुन्छ त नि कति मर्नुपर्छ अझै अब त्यो मर्ने परिकल्पना हामी अहिले नगरौँ है अब 1700 तामाङ त मारेकै हो हैन अब त्यो तामाङहरूको सपनालाई पनि हैन अब यहाँ यति जना मर्नु पर्छ मार्नु पर्छ भन्ने त्यो हिंसामा हामी विश्वास गर्दैनौ हैन त्यो हिंसामा हामी विश्वास गर्दैनौ तर हामी माथि हिंसा प्रयोग भयो भने चाहिँ त्यसको प्रतिरोध चाहिँ हुन्छ तामसले
नामकरण तामाङ समुदायबाट निर्वाचित माननीयहरूले सहज रूपमा भूमिका खेल्छन् भन्ने कुरामा कतिको विश्वास हुनुहुन्छ तपाईँहरू? होइन, त्यो विश्वास भएको भए त यो सङ्घर्ष समिति नै गठन गर्नुपर्ने थिएन नि त, होइन? अबको दिनमा चाहिँ के हुन्छ त, अब तामसङले कसरी अगाडि बढ्दै हुन्छ? अब त्यही त आज अब भर्खरै अब यो अवधारणा पत्र यो तयार गर्नुलाई यति धेरै बहस छलफल होइन अन्तर्क्रियाहरू गरियो, त्यसपछि बल्ल बल्ल यो एउटा यो निष्कर्षमा आइपुगेर आज यसको घोषणा गरिएको हो, होइन? प्रदेशको नाम तामसलिङ लेख्दैमा तामाङहरूको हक अधिकार सामाजिक आर्थिक र राजनीतिक रूपमा परिवर्तन होला त? अब यस्तो हुन्छ, हेर्नुहोस्, अब यो हामीले नामको लागि मात्रै यो तामसलिङ खोजेको होइन, हामीले स्वायत्त तामसलिङको कुरा गरिरहेका छौँ, जहाँ चाहिँ तामाङ र त्यो तामसलिङभित्र भएका अरू आदिवासीहरू अरू अरू नागरिकहरू होइन सबैको आफ्नै राज्य बनाउने हो। तर अहिले पछिल्लो क्रममा के पनि भएको छ भने तामसलिङ र तामाङ सालिङमा चाहिँ कतिपय व्यक्तित्वहरू यसमा होइन होइन यो कन्फ्युज नहुनुहोस्, होइन, यसमा तामाङ सालिन भनेका साथीहरू पनि अहिले तामसलिङमा आइसक्नु भएको छ। कतिले यो तामसलिङ हुनुपर्छ भन्छ, कतिले तामाङ सालिङ हुनुपर्छ, कतिले चाहिँ तामाङ सालिङ नेवा हुनुपर्छ भन्छन् होइन, कतिले नेवा तामसलिङ हुनुपर्छ भन्छ, के हो यो? ठिक हो, यहाँले भन्नुभएको कुरा ठिक हो। अहिले नेवार समुदायहरू पनि यो उहाँहरूको पनि वृहत छलफलहरू चलिराखेका छ, उहाँहरूले सायद छिट्टै नै नेवा सङ्घर्ष समिति घोषणा गर्दै हुनुहुन्छ, होइन? हो, त्यो घोषणा भइसकेपछि चाहिँ नि अनि यो तामसालिङ संयुक्त सङ्घर्ष समितिसँग एलायन्स भएर हामी अगाडि जाने हो। अब जस्तो छ नि अध्यक्षज्यू, जस्तो अहिले तामाङ तामसालिङ अथवा तामाङ सालिङ भनेर चाहिँ यो जुन हामीले सङ्घर्ष गर्छु भनेर घोषणा गर्दै गर्दाखेरि यो चाहिँ जातिवादी भयो, यो चाहिँ जातीय राज्य खोज्न थाल्यो भनेर नै धेरैले विश्लेषण गरिरहेको पाइन्छ, यसलाई कसरी तपाईँ क्लियरिफाई गर्नुहुन्छ? होइन, हामी यो जातिवादी आन्दोलनै होइन, यो तामसालिङ भनेको तामाङहरूको र यहाँ तामसालिङभित्रको आदिवासीहरूको आदिम भूमि हो यो, होइन? त्यो भूमि जुन हाम्रो त्यो भूमि मात्र होइन, त्यहाँ हाम्रो सभ्यता छ, हाम्रो इतिहास छन्, होइन, हाम्रो सबै कुरा तामाङ भनेर पहिचान गराउने चिजको उत्पत्ति नै यो तामसलिङबाट भएको हो। त्यसैले गर्दा अब यसलाई जातिवादी यदि कसैले त्यो भनिन्छ भने होइन, त्यो त भ्रम हो, त्यो गलत हो, त्यो भ्रमलाई चिर्न सक्नुहुन्छ? हो, त्यो भ्रमलाई चिर्नको लागि अब हामीले गाउँ गाउँमा जाने अभियानहरू चलाउने, एकातिर त्यो भ्रमलाई चिर्नु पनि पर्नेछ, अर्कोतिर हाम्रो तत्कालीन जुन मतलब मुद्दाहरू छ नि, तत्कालीन जुन उत्पीडनहरू छन् राज्यले एकपछि अर्को गर्दै होइन, कहिले लिम्बूलाई मारेको छन्, कहिले तामाङलाई चाहिँ नि अब आफ्नै चेलीबेटी चाहिँ नि बिहे गर्ने, त्यसबाट जन्मेका चाहिँ नि सन्तानहरू चाहिँ अपराधी हुने, होइन, यो सुहाउँछ? तपाईँ तामाङ भएर तपाईँलाई कति पीडा भएको हुनुपर्छ, होइन? अब त्यसै गरी अरू विभिन्न ढङ्गले चाहिँ नि राज्यको हरेक निकायहरूबाट चाहिँ नि होइन तपाईँको चाहिँ नि एउटा तामाङलाई हेर्ने दृष्टिकोण होइन दास भन्दा पनि तल्लो स्तरमा राखेर उनीहरूले व्यवहार गर्दै आएका छन्। यो त हाम्रो पहिचानको कुरा हो, त्यो सँगसँगै यो मुलुक कता गइराखेको छ, सिङ्गो मुलुक, यो मुलुकको राष्ट्रियता, यसको स्वाधीनता होइन काण्डै काण्डले चाहिँ नि होइन नेपाली नागरिकलाई चाहिँ नि शरणार्थी बनाएर बेच्ने शासकहरू हामी ठुलो ठुलो हेरेर बस्ने? धन्यवाद यहाँलाई, यहाँको सङ्घर्ष समितिको कार्यक्रम सफल रहोस्। थ्याङ्क यू, हस्, धन्यवाद थुजी चाहिँ। जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।